हेलो साथीहरु, तपाईहरुलाई स्वागत गर्न चाहन्छु फेरि पनि सजिलो किचनको अर्को नयाँ एउटा भिडियोमा। आज चाहिँ मैले तपाईहरुको बीचमा दशैं स्पेशल कतिचोटी हामीले मासु खाने क्रममा बंगुरको मासु पनि हामीले प्रयोगमा ल्याउने गर्छौं र बंगुरको मासुलाई ग्रेभी मात्रै होइन तर यसलाई चाहिँ मैले तावामा एकदमै सजिलो तरिकाले पकाउने कोसिस गरेको छु। अति नै मिठो बनेको थियो, अति नै स्वादिलो बनेको थियो। यदि तपाईहरुलाई पनि आजको यो रेसिपी मन पर्यो भने भिडियोलाई लाइक शेयर च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब पनि गरिदिनुस् र कस्तो तरिकाले यसलाई सेकेर अथवा डामेर बनाउने हो बनाएर तपाईहरुलाई म देखाउने छु। र यो बंगुरको मासु चाहिँ अति नै स्वादिलो बनाउनको लागि मैले यतिको बंगुरको मासु लिएको छु र जुन चाहिँ छाला अनि बोसो र रातो मासु 3 लेयर भएर बनेको अति नै स्वादिलो हुन्छ र यस्तो तरिकाले मैले काटिरहेको छु। यसलाई चाहिँ मैले स्लाइस गरेर अलिकति लाम्चो तरिकाले काटेको छु र बीचबीचमा हल्का यसरी चक्कुले मिलायो भने यसमा मसला पस्नलाई एकदमै मद्दत गर्छ र त्यसपछि काटिसकेपछि यसमा अलिकति हामी अदुवा लसुनको पेस्टलाई राखिदिने छौं र यसरी अदुवा लसुन राखिसकेपछि थोरै हामी नुन पनि यसमा राखौं जुन चाहिँ हाम्रो स्वाद अनुसारको हुनेछ र अलिकति यो चाहिँ तोरीको तेल मैले लिएको हुँ र यसरी राखिसकेपछि सबैलाई राम्ररी यो बंगुरको मासुमा लाग्ने गरी मिलाउँदै यसरी जानुपर्ने हुन्छ र हामीले यसरी मसलाहरू राखिसकेपछि अलिकति हामी कागतीको रसलाई पनि हामी यसमा राख्छौं र यसरी राखिसकेपछि यो पनि सबैतिर लागोस् भनेर यसरी मिलाउँदै जाँदै गर्नुपर्छ र यसरी चाहिँ मैले यसलाई तयार गरेको छु र यसलाई चाहिँ मैले 1 घण्टा जति फ्रिजमा राखेको छु र 1 घण्टा पछि चाहिँ यतिको मात्रामा यो मसला पसेर एकदमै स्वादिलो बन्नलाई मद्दत गर्छ र त्यसपछि चाहिँ अब चाहिँ हामी यसलाई पकाउने छौं र जसको लागि चाहिँ मैले तावा तातो बनाइसकेको छु र जसमा अलिकति तोरीको तेल पनि राखिदिएको छु। अब चाहिँ हामी बंगुर यसमा राखिने छौं। यो मासु मैले यसरी स्लाइस गरेर काटेर अनि त्यसपछि मसला मोलिसकेपछि यसरी हामीले पकाउँदै जान्छौं र बीचमा यसरी चलाउँदै जानुपर्ने हुन्छ र दुवै साइड चाहिँ हामीले यसरी पकाउनु पर्ने हुँदाखेरिमा यस्तो तरिकाले गर्दाखेरिमा अति नै स्वादिलोसँग र मिठो यो बंगुरको मासु बन्नेछ र धेरै मसला पनि यसमा हामी प्रयोग गरेका छैनौं र बीचबीचमा यसरी पकाउँदै जानुपर्छ। हेर्दै खाउँ लाग्दो यो बंगुरको मासु पक्कै पनि कति तपाईहरुलाई पनि मन पर्छ पनि होला र बीचमा यसरी फर्काउँदै यसरी चलाउँदै र नपाकेको ठाउँमा पकाउँदै यसरी जाँदाखेरिमा अति नै स्वादिलो यो बंगुरको मासु बन्नलाई मद्दत गर्ने कुरा नै भइहाल्यो। लगभग हाम्रो चाहिँ यो बंगुरको मासु पाक्न थालिसकेको छ। मैले यसरी सेकेर भनौं या डामेर भनौं र यस्तो तरिकाले मैले तावामा तयार गरे र यतिको भएपछि लगभग हाम्रो चाहिँ यो बंगुरको मासु तयार भइ पनि सकेको छ र मैले चाहिँ प्लेटमा यसरी सर्भ गर्नको लागि निकालेको छु। र हेर्दा मनै लोभिने र खाइहाल्नु जस्तो मन लाग्ने यो बंगुरको मासु कति सजिलैसँग हाम्रो घरमा तयार भएको छ। यस्तै तरिकाले तपाईहरुले पनि आफ्नो घरमा यसपालिको दशैंमा बंगुरको मासु बनाएर खानु होला।